ओम शांति। आज 2077 श्रावण 7 गते बुधबार 22/7/2020 को बाबाको साकार महावाक्य। मुख्य सार। मीठे बच्चे, तिमी धेरै रोयल विद्यार्थी हो। के हो? धेरै रोयल माना उच्च श्रेष्ठ। कसले पढाउँछ हामीलाई? स्वयं भगवानले पढाउनुहुन्छ। त हामी कति रोयल ऊँचे ऊँचा विद्यार्थी हौ। तिमी धेरै रोयल विद्यार्थी हौ। तिमी बाबा, टिचर र सद्गुरुको यादमा रहनु छ। तिमी बाबा, टिचर र सद्गुरुको यादमा रहनु छ। अलौकिक सेवा गर्नु छ। अलौकिक सेवा गर्नु छ। मीठे बच्चे, तिमी धेरै रोयल विद्यार्थी हौ। तिमी बाबा, टिचर र सद्गुरुको यादमा रहनु छ। अलौकिक सेवा गर्नु छ। प्रश्न। जो स्वयं आफूलाई बेहदको पाठधारी सम्झेर चल्छन्, जो स्वयं आफूलाई बेहदको पाठधारी सम्झेर चल्छन्, उनको निशानी सुनाऊ। के सम्झिनुहुन्छ आफूलाई? को हामी? बेहदको पाठधारी। बेहदको पाठधारी यानी सृष्टिको आदिदेखि लिएर अन्तसम्म पाठ बजाउने वाला आत्मा, हैन? जसले आफूलाई बेहदको पाठधारी सम्झेर चल्छन्, उनको निशानी सुनाऊ भन्नुभएको छ बाबाले। के निशानी होला? अब हामी बेहदको बाबाले हामीलाई पढाइरहनु भएको छ। हामीले हदको कुनै पनि व्यवसाय कुनै पनि सम्बन्ध पदार्थ भयो कसैको पनि याद नगरिकन बाबालाई मात्रै याद गर्नु।
बाबा समान बन्नेको लक्ष्य राखेर चाहिँ पुरुषार्थ निशानी कसरी सुनाइन्छ? निशानी सुनाउँदाखेरि अब उसले के गर्छ भन्ने कुरा सुनाउनु। अब उसले त त्यो हामीले के गर्ने भन्ने सोध्नु भएन बाबाले। बाबा दिशामा प्रयोग गर्छ। अब उसले चाहिँ अब बाबाको बिहाको पढाइ गर्छ, अध्यापक पढाउँछ, बाबा समान बन्छ। के निशानी हुन्छ? जसको सूक्ष्ममा पनि र स्थूलमा पनि कुनै देहधारीमा याद गर्दैन, कुनै देहधारीलाई याद गर्दैन। उसले सिर्फ एक बाबा र एक घरको याद गर्छ। बाबा सबै सबैको सेवा गर्छ। अच्छा, बाबाको उत्तर छ उनको बुद्धिमा कुनै पनि सूक्ष्म वा स्थूल देहधारीको याद रहँदैन। उनको बुद्धिमा कुनै पनि सूक्ष्म वा स्थूल देहधारीको याद रहँदैन। उनले एक बाबा र शान्तिधाम घरको याद गरिरहन्छन्। उनले एक बाबा र शान्तिधाम घरको याद गरिरहन्छन् किनकि महानता एकको नै छ। एक बाबाको नै महानता छ र बेहदको पाठधारी आत्माहरूलाई यो पनि ज्ञान छ कि अब यो सृष्टिको पाठ पूरा भयो, अब हामीलाई वापिस घर जानु छ। त उनीहरूले बाबालाई र शान्तिधाम आफ्नो घरलाई याद गरिरहन्छन्। पछि आउनेलाई अब यो ज्ञानै छैन, हैन? अब हामीलाई त बाबाले यो ज्ञान दिनुभयो नि त, बेहदको पाठधारी आत्माहरूलाई। जसरी बाबाले सारा दुनियाँको सेवा गर्नुहुन्छ, जसरी बाबाले सारा दुनियाँको सेवा गर्नुहुन्छ, पतितहरूलाई पावन बनाउनुहुन्छ, पतितहरूलाई पावन बनाउनुहुन्छ, त्यसै गरी बच्चाहरू पनि बाबा समान सेवाधारी बन्छन्। जसले आफूलाई बेहदको पाठधारी सम्झिन्छ, ती आत्माहरू, ती बच्चाहरूले जसरी बाबाले सारा दुनियाँको सेवा गर्नुहुन्छ, पतितलाई पावन बनाउनुहुन्छ, त्यसै गरी बाबा समान के हुन्छन्? बाबा जस्तै सेवाधारी हुन्छन्। ओम शान्ति। सबैभन्दा पहिला बाबा बच्चाहरूलाई सावधानी दिनुहुन्छ। जब यहाँ बाबाको अगाडि बस्छौ, आफूलाई आत्मा सम्झेर बसेका छौ? बाबा सोध्नुहुन्छ, आफूलाई आत्मा सम्झेर बसेका छौ? के सम्झिनु भएको छ? नसम्झ्या भएन, अब त याद आयो होला। बाबाले भनेपछि त याद आउँछ। अब आत्मा सम्झेर बस्नु पर्यो है। यो पनि बुद्धिमा ल्याऊ, हामी बाबाको अगाडि बसेका छौँ। कसको अगाडि? बाबाको अगाडि बसेका छौँ। टिचरको अगाडि पनि बसेका छौँ। बाबाको अगाडि पनि छौँ र बाबा नै टिचर बनेर पढाइराख्नु भएको छ, त हामी टिचरको अगाडि पनि बसेका छौँ। नम्बर 1 कुरा हो, हामी आत्मा हौँ, बाबा पनि आत्मा हुनुहुन्छ, टिचर पनि आत्मा हुनुहुन्छ, गुरु पनि आत्मा हुनुहुन्छ। हामी पनि आत्मा, हाम्रो बाबा पनि आत्मा, टिचर गुरु पनि आत्मा। यति हो कि हामी आत्माहरू भन्दा उहाँ श्रेष्ठ परम सुप्रिम हुनाको कारणले उहाँलाई परमात्मा भनिन्छ। एउटै हुनुहुन्छ नि।
तिमीले यो नयाँ कुरा सुन्छौ। तिमीले भन्छौ बाबा हामीले त कल्प कल्प यो कुरा सुन्छौ। बुद्धिमा यो याद रहोस् बाबाले पढाउनुहुन्छ हामी आत्माहरूले यी कर्मेन्द्रियहरूद्वारा सुन्छौं। यो ज्ञान अहिले नै तिमी बच्चाहरूलाई मिल्छ। उच्च भन्दा उच्च भगवानद्वारा। उहाँ सबै आत्माहरूका बाबा हुनुहुन्छ जसले वर्षा दिनुहुन्छ। के ज्ञान दिनुहुन्छ? के ज्ञान दिनुहुन्छ बाबाले? के वर्षा दिनुहुन्छ? के दिनुहुन्छ बाबाले? 21 जन्मको के? सबैको सद्गति गर्नुहुन्छ अर्थात् घर लैजानुहुन्छ। सद्गतिको वर्षा। सद्गति भनेकै अब त्यो 21 जन्मको राज्य भाग्य भन्दा भने पनि सद्गति भने पनि हुने त्यही हो। कहाँ हो? सतयुगमा। कतिलाई लैजानुहुन्छ? अब घर सद्गतिमा कतिलाई लैजानुहुन्छ? यो तिमी सबैलाई थाहा छ। लामखुट्टेहरू जस्तै सबै आत्माहरूलाई जानु छ। घर त सबै जान्छन् सद्गतिमा, तर सबै आउँदैन। गति, परमधामलाई गति भनिन्छ, सतयुगलाई सद्गति भनिन्छ। गतिमा यानि घरमा त सबै आत्माहरू जान्छन् आफ्नो आफ्नो पाठ पुरा गरेर। सबैको घर एउटै हो, तर फेरि सतयुगदेखि पाठ बजाउने सबै आत्माहरू त्यहाँ आउँदैन हैन। त्यहाँ देवी देवता धर्मको आत्माहरू मात्रै आउँछन्। सतयुगमा एउटै धर्म छ, एउटै धर्म, पवित्रता, सुख, शान्ति सबै हुन्छ। तिमी बच्चाहरूलाई चित्रद्वारा सम्झाउन धेरै सजिलो छ। बच्चाहरूले पनि नक्सा हेरेर बुझ्छन् नि, यो इङ्ल्यान्ड हो, यो हो, अनि त्यो याद आउँछ। यो इङ्ल्यान्ड हो, यो अमेरिका हो, यो फलानो हो, अनि भनेपछि त्यो याद आउँछ। यो पनि यस्तै हो। नक्सा हेरेर त्यहाँ नगए पनि मान्छेले याद गर्छन् भने त्यस्तै परमधाम पनि आँखाले अहिले नदेखे पनि बाबाले ज्ञान दिनुभयो, नक्सा बनाएर हाम्रो अगाडि प्रस्तुत गरिदिनु भयो। हामीले त्यही आधारमा बाबालाई त्यो परमधाम घरमा याद गर्ने हो, त्यहाँ हामी जाने हो। यो पाठ पुरा गरेर अनि फेरि कहाँ आउने हो? सतयुगमा आउने हो। एक एक विद्यार्थीलाई सम्झाउनु पर्ने हुन्छ, महिमा पनि एउटैको हो, शिवाय नमः। उच्च भन्दा उच्च भगवान, रचयिता पिता घरमा ठुला हुन्छन् नि, त्यो हो हदको। उहाँ हुनुहुन्छ सारा बेहदको घरको बाबा। उहाँ फेरि टिचर पनि हुनुहुन्छ। तिमीलाई पढाउनुहुन्छ, त्यसैले तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। तिमी रोयल विद्यार्थी पनि हौ। बाबा भन्नुहुन्छ म साधारण तनमा आउँछु। प्रजापिता ब्रह्मा पनि अवश्य यहाँ हुनुपर्छ। उहाँ नभए कसरी काम चल्न सक्छ र? अवश्य बुजुर्ग नै हुनुपर्छ, किनकि एडाप्टेड हुने, त्यसैले बुजुर्ग चाहिन्छ। कृष्णले त बच्चे बच्चे भन्न सक्दैनन्। मिठे बच्चे बच्चे भन्न त बुजुर्ग तन चाहियो। शिव बाबालाई पनि बच्चाको तनमा आएर अब ठुला ठुलालाई बच्चे बच्चे भन्न त फेरि सक्दा पनि नसक्ला। त्यही भएर बुजुर्ग अनुभवी तनमा शिव बाबाले प्रवेश गर्नुहुन्छ। बुजुर्गलाई नै शोभा दिन्छ, बच्चालाई पनि कसैले बाबा भन्छ र? त्यसैले बच्चाहरूलाई पनि थाहा हुनुपर्छ हामी कसको अगाडि बसेका छौं। भित्र खुसी हुनुपर्छ। विद्यार्थी जहाँ बसेको भए पनि उसको बुद्धिमा बाबाको पनि याद आउँछ, टिचरको पनि याद आउँछ। उनीहरूका त बाबा अलग, टिचर अलग हुन्छन्। तिम्रा त एउटै बाबा, टिचर, गुरु हुनुहुन्छ। यी बाबा पनि त विद्यार्थी हुन्। कुन बाबा? ब्रह्मा बाबा पनि विद्यार्थी हुन् शिव बाबाका। पढ्दैछन्, केवल रथलाई सापटी दिएका हुन्, अरू केही फरक छैन।
यिनले आफ्नो रथ शिव बाबालाई सापट्टि दिए, लोन दिए। अब हामी चाहिँ बसेर पढेका छौँ। अब शरीर लोन दिए पनि उहाँले पनि पढ्नुहुन्छ, अरू केही फरक छैन भन्नुहुन्छ बाबा, त्यति फरक। बाँकी तिमी जस्तै हुन्, यिनको आत्माले पनि त्यही बुझ्छ जे तिमीले बुझ्छौ। महानता छ नै एकको, उहाँलाई नै प्रभु ईश्वर भनिन्छ। यिनले पनि भन्छन् आफूलाई आत्मा सम्झेर एक परमात्मालाई याद गर, बाँकी सबै सूक्ष्म वा स्थूल देहधारीहरूलाई बिर्सिदेऊ। तिमी शान्ति धाम निवासी हौ, तिमी हौ बेहदको पाठधारी। यो कुरा अरू कसैले पनि जानेका छैनन्, सारा दुनियाँमा कसैलाई थाहा छैन। यहाँ जो आउँछन् उनैले बुझ्छन् अनि बाबाको सेवामा आउँदै गर्छन्। ईश्वरीय सेवाधारी भए नि बाबा पनि आउनु भएको छ सेवा गर्न। बाबा किन आउनु भयो सृष्टिमा? हामी बच्चाहरूको सेवा गर्न। त्यस्तै बाबा भन्नुहुन्छ तिमी पनि बाबा जस्तै सेवाधारी बन। पतितहरूलाई पावन बनाउने सेवा गर्नुहुन्छ। बाबाले के सेवा गर्नुहुन्छ? पतितहरूलाई पावन बनाउने। राज्य गुमाएर फेरि जब दुखी हुन्छन् अनि बाबालाई बोलाउँछन्। जसले राज्य दिनुभएको हो उहाँलाई नै बोलाउँछन्। तिमी बच्चाहरूलाई थाहा छ बाबा सुखधामको मालिक बनाउन आउनु भएको छ। दुनियाँमा यो कसैलाई थाहा छैन। हुन त सबै एकै धर्मका, यो हो नै मुख्य धर्म। अवश्य जब यो हुँदैन तब नै त बाबा आएर स्थापना गर्नुहुन्छ। बच्चाहरूले सम्झन्छन् भगवान जसलाई सारा दुनियाँले अल्लाह गॉड भनेर पुकार्छन्, उहाँ नै यहाँ ड्रामा अनुसार कल्प पहिला जस्तै आउनु भएको छ। यो गीताको वृत्तान्त हो जसमा बाबा आएर स्थापना गर्नुहुन्छ। गायन पनि छ, ब्राह्मण र देवी देवता, क्षत्रिय भन्दैन। ब्राह्मण देवी देवताए नमः, क्षत्रियलाई नमन गर्दैनन्। ब्राह्मण देवी देवताए नमः भनिन्छ किनकि क्षत्रिय त फेरि पनि 2 कला कम हुन्छन् नि। स्वर्ग भनिन्छ नै नयाँ दुनियाँलाई, त्रेतालाई नयाँ दुनियाँ भनिँदैन। पहिला सत्ययुगमा हुन्छ एकदम नयाँ दुनियाँ। यो हो पुरानो भन्दा पुरानो दुनियाँ। फेरि नयाँ भन्दा नयाँ दुनियाँमा जान्छौँ। हामी अब त्यस दुनियाँमा जान्छौँ। त्यसैले त बच्चाहरूले भन्छन् हामी नरबाट नारायण बन्छौँ। कथा पनि हामीले सत्यनारायणको सुन्छौँ। राजकुमार बन्ने कथा भनिँदैन। के बन्ने कथा? नरबाट नारायण बन्ने कथा। राजकुमार बन्ने कथा त भनिँदैन। त बाबा भन्नुहुन्छ सत्यनारायणको कथा हो। उनीहरूले नारायणलाई बेग्लै सम्झन्छन्। नारायण बेग्लै, सत्यनारायण बेग्लै, कसो त्यस्तै सम्झिन्छन् हैन। तर बाबा भन्नुहुन्छ नारायण भने नि सत्यनारायण भने नि एउटै सत्य कथा सुनेर सत्यमा गएर के बन्ने हो? नारायण बन्ने हो। तर नारायणको कुनै जीवन कहानी त छैन। ज्ञानका कुरा त धेरै छन्। त्यसैले 7 दिन लगाइन्छ। 7 दिनसम्म भट्टीमा बस्नुपर्छ। तर यस्तो पनि होइन यही भट्टीमा रहनु छ। 7 दिनसम्म भट्टीमा बस्नुपर्छ। फेरि बाबा भन्छ यस्तो पनि होइन यही बसिराख्ने भट्टीमा भनेर। अब त्यस्तो भए त फेरि भट्टीको बहाना बनाएर धेरै आउने छन् अनि कतिलाई राख्ने नि फेरि साध्य हुँदैन है। त्यही भएर बस्ने त आफ्नै घरमा हो। 7 दिनसम्म रेगुलर आएर कोर्स लिने। पहिला त अब नियम कडा थिए हेर्नुहोस्। कोर्स नगरी क्लासमा बस्न पनि पाइन्थेन। अहिले पनि अरू ठाउँमा इन्डियातिर या यहीँ पनि अब पूर्वतिर भनि सुनिन्छ। यो अब क्लास नगरिकन नयाँ व्यक्ति कोर्स नगरिकन कोही आउँछ भने क्लासमा छिर्न दिइन्छ। उसले बुझ्दैन छिरेर के गर्ने हैन।
तर कहीँ परिस्थिति अनुसार अब छिराइन्छ, त्यो छुट्टै कुरा, समय परिस्थितिलाई हेरेर, व्यक्तिलाई हेरेर। तर पहिला चाहिँ त्यस्तो हुन्थेन। र फेरि अझै बाबाको पालोमा अब साकारमा सुरुमा यज्ञ स्थापनाको समयमा 7 दिन, अहिले त साप्ताहिक कोर्स भनिन्छ, त्यतिखेर 7 दिन भट्टी भनिन्थ्यो। भट्टीका नियम के थिए? 7 दिनसम्म ब्रह्मचर्य व्रतको पालना गर्ने, शुद्ध भोजन खाने, सिनेमा नहेर्ने, फाल्तु यताउता सम्बन्धीहरूको याद पनि नगर्ने, बल्ल ज्ञान बुद्धिमा घुस्छ। तब त त्यति पक्का पक्का आत्माहरू निस्केर विश्वको आधारमूर्त बने होइन। अब अहिले के छ? गनाउँदै नआउँछ, नाक थुनेर कोर्स गराउनु पर्छ नि, कहाँ घुस्छ त नि, हुँदै हुँदैन होइन। त्यति नियमलाई पालन गरेर सुन्यो भने बल्ल यो ज्ञान बुद्धिमा घुस्छ र आत्माले केही प्राप्ति गर्न सक्छ। त बाबा भन्नुहुन्छ पढाइ बिहान र बेलुकी हुन्छ, दिउँसो वातावरण ठिक रहँदैन, राति पनि 10 बजेदेखि 12 सम्मको समय बिल्कुलै खराब हुन्छ। यहाँ तिमी बच्चाहरूले पनि मेहनत गर्नुपर्छ, यादमा रहेर शतप्रधान बन्ने। त्यहाँ त सारा दिन काम धन्दामा नै रहन्छौ। यस्ता पनि धेरै हुन्छन् जो काम धन्दा गर्दै फेरि पढ्छन्, धेरै राम्रो नोकरी गर्नको लागि। एउटा काम पनि गर्छन्, फेरि पढाइ पनि गर्दै राख्छन्, अझै राम्रो नोकरी पाउला भनेर होइन। त्यस्ता पनि हुन्छन् दुनियाँमा। यहाँ पनि तिमीले पढ्छौ भने टिचरलाई याद गर्नुपर्छ जसले पढाउनुहुन्छ। ठिक छ, टिचर सम्झेरै याद गर्छौ भने पनि तीनैवटा सँगसँगै याद हुन्छ। को तीनैवटा? बाबा, टिचर, गुरु। तिम्रो लागि धेरै सहज छ, त्यसैले तुरन्तै याद आउनुपर्छ। बाबा एउटैमा तिनटै समाएको छ दुनियाँमा त, बाबु अलग, टिचर अलग, गुरु अलग। मन्त्र कसले सुनाएको उसलाई याद गर्नु पर्यो। स्कुलको टिचर पनि एउटा हुँदैन, विषय पिछेका टिचर हुन्छन्, कतिलाई याद गर्ने हो? कति गाह्रो छ होइन। विषय पिछेका टिचर हुन्छ, एउटा टिचरमा कमसेकम स्कुलमा कतिवटा टिचर हुन्छ? दर्जनौं टिचर हुन्छन् होइन। कसलाई याद गर्ने? यहाँ कति सजिलो, हाम्रो एउटै बाबा, बाबा पनि टिचर पनि गुरु पनि। त उच्च भन्दा उच्च बाबा हुनुहुन्छ जसबाट हामीले स्वर्गको वर्षा लिइरहेका छौँ। हामी स्वर्गमा अवश्य जान्छौँ, स्वर्गको स्थापना अवश्य हुनु छ। तिमीले पुरुषार्थ गर्छौ केवल उच्च पद पाउनको लागि, यो पनि तिमीले जानेका छौ। मानिसहरूले पनि थाहा पाउँछन्, तिम्रो आवाज फैलिँदै जान्छ। तिमी ब्राह्मणहरूको अलौकिक धर्म हो, श्रीमत अनुसार अलौकिक सेवामा तत्पर रहनु, यो पनि मानिसहरूले थाहा पाउँछन्। तिमीले श्रीमत अनुसार कति उच्च कार्य गरिरहेका छौ। तिम्रो जस्तो अलौकिक सेवा कसैले गर्न सक्दैनन्। तिमी ब्राह्मण धर्मकाले नै यस्तो कर्म गर्छौ, त्यसैले यस्तो कर्ममा लाग्नु पर्छ, यसैमा व्यस्त रहनु पर्छ। बाबा पनि व्यस्त रहनुहुन्छ नि। तिमीले राजधानी स्थापना गरिरहेका छौ, उनीहरूले त पञ्चायत मिलेर सिर्फ पालना गरिरहन्छन्। यहाँ तिमीले गुप्त भेषमा के गरिरहेका छौ? तिमी हौ गुप्त, अज्ञात, योद्धा, अहिंसक। यसको अर्थ पनि कसैले जानेका छैनन्। तिमी हौ डबल अहिंसक सेना। ठुलो हिंसा त यो विकारको हो जसले पतित बनाउँछ, यसलाई नै जित्नु छ। भगवानुवाच काम महाशत्रु हो, यसलाई जितेर नै तिमी के बन्छौ? जगत जीत बन्छौ। यी लक्ष्मी नारायण पनि जगत जीत हुन्ने। भारत जगत जीत थियो, यी विश्वको मालिक कसरी बने यो पनि अरूले बुझ्न सक्दैनन्। यसलाई बुझ्न अति विशाल बुद्धि हुनुपर्छ।
ठुला ठुला परीक्षाको लागि पढ्नेहरूमा विशाल बुद्धि हुन्छ नि। तिमीले श्रीमत अनुसार आफ्नो राज्य स्थापना गर्छौ। तिमीले कसैलाई पनि सम्झाउन सक्छौ विश्वमा शान्ति थियो, अरू कुनै राज्य थिएन। स्वर्गमा शान्ति मात्रै हुँदैन, के हुन्छ? सुख शान्ति समृद्धि सब कुछ हुन्छ। हेल्थ वेल्थ ह्याप्पिनेस। स्वर्गलाई भनिन्छ नि गार्डन अफ अल्लाह। केवल बगैँचा मात्र हुन्छ र? मनुष्य पनि त चाहियो नि। गार्डन अफ अल्लाह, खुदाको बगैँचा भन्दा बगैँचा भने त्यहाँ फलफुल मात्रै हुने हो र? त्यो फलफुल खाने पनि त हुन्छ न? हुन्छन् कि हुन्छ न? मनुष्य पनि चाहियो। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी स्वर्गको मालिक बनिरहेका छौँ। तिमी बच्चाहरूमा कति नशा रहनुपर्छ र उच्च विचार हुनुपर्छ। तिमीले बाहिरको कुनै पनि सुख चाहदैनौ। यति बेला तिमीलाई बिल्कुलै साधारण रहनु छ। अब तिमी घरमा जाँदैछौ, यो हो माइती घर। यहाँ तिमीलाई डबल पिता मिलेका छन्, एक निराकार उच्च भन्दा उच्च, दोस्रो साकार उनी पनि उच्च। अब तिमी विष्णुपुरीमा जान्छौ, त्यसलाई कृष्णपुरी भनिँदैन। बच्चाहरूको पुरी हुँदैन। पुरी भनेको राज्य, जो अब ठुलो भइसकेपछि गद्दीमा बस्ने योग्य भएपछि उसको राज्य हुन्छ। बच्चाको त राज्य हुँदैन, त्यही कृष्णपुरी भनिँदैन, विष्णुपुरी भनिन्छ। कृष्ण त सानो बच्चा हुन् भन्नुहुन्छ बाबा। विष्णुपुरी अर्थात् लक्ष्मी नारायणको पुरी। तिम्रो हो राजयोग, त्यसैले अवश्य नरबाट नारायण बन्छौ। के भन्यो? नरबाट नारायण, नारीबाट लक्ष्मी। तिमी बच्चाहरू हौ सच्चा सच्चा ईश्वरीय सेवाधारी। बाबा सच्चा खुदाई खिदमतगार उसलाई भन्नुहुन्छ जसले कम से कम 8 घण्टा आत्म अभिमानी रहने पुरुषार्थ गर्छ। कुनै पनि कर्म बन्धन भएन भने खिदमतगार बन्न सक्छौ र कर्मातीत अवस्था पनि हुन सक्छ। नरबाट नारायण बन्नु छ भने कर्मातीत अवस्था अवश्य हुनुपर्छ। कर्म बन्धन भयो भने सजाय भोग्नु पर्छ। बच्चाहरूले स्वयं सम्झन्छन् यादको मेहनत धेरै कडा छ, युक्ति धेरै सहज छ, सिर्फ बाबालाई याद गर्नु छ। भारतको प्राचीन योग प्रसिद्ध छ। योगको लागि नै ज्ञान हो जुन बाबा आएर सिकाउनुहुन्छ। कृष्णले कुनै योग सिकाउँदैनन्। कृष्णलाई फेरि स्वदर्शन चक्र दिएको छ, त्यो चित्र पनि कति गलत छ। अहिले तिमीलाई कुनै चित्र आदि पनि याद गर्नु छैन, सबै कुरा बिर्सिदेऊ। कसैमा बुद्धि नजाओस्। लाइन क्लियर हुनुपर्छ। यो हो पढाइको समय। दुनियाँलाई बिर्सेर आफूलाई आत्मा सम्झ अनि बाबालाई याद गर्नु छ, तब नै पाप नाश हुन्छ। बाबा भन्नुहुन्छ पहिला पहिला तिमी अशरीरी आएका थियौ, फेरि तिमीलाई जानु छ। तिमी अलराउन्डर हौ। उनीहरू हुन् हदका कलाकार, तिमी हौ बेहदका। अहिले तिमीले सम्झन्छौ हामीले अनेकौं पटक पाठ खेलेका छौं। अनेकौं पटक तिमी बेहदको मालिक बन्छौ। यस बेहदको नाटकमा फेरि साना साना नाटक पनि अनेकौं पटक चलिरहन्छन्। सतयुगदेखि कलियुगसम्म जे जति भएको छ त्यो दोहोरिरहन्छ। माथिदेखि अन्त्यसम्म तिम्रो बुद्धिमा छ। मूल वतन, सूक्ष्म वतन र सृष्टिको चक्र। बस अरू कुनै धामसँग तिम्रो कुनै काम छैन। तिम्रो धर्मले धेरै सुख दिन्छ। उनको जहिले समय आउँछ तब आउँछन्। नम्बरवार जसरी आएका हुन् त्यसै गरी फेरि जान्छन्।
हामीले अरू धर्मको के वर्णन गर्ने? तिमीलाई केवल एक बाबाको नै याद रहनु छ। चित्र आदि यो सबै बिर्सेर एक बाबालाई याद गर्नु छ। ब्रह्मा विष्णु शङ्करलाई पनि होइन, सिर्फ एकलाई। उनीहरूले सम्झन्छन् परमात्मा लिङ्ग हुनुहुन्छ। अब लिङ्ग जस्तो कुनै चिज कसरी हुन सक्छ? त्यसले कसरी ज्ञान सुनाउन सक्छ? के प्रेरणाद्वारा कुनै लाउड स्पिकर राखिन्छ जसबाट तिमीले सुन्छौ? प्रेरणाद्वारा लाउड स्पिकरमा सुन्ने हो र माथि आकाशवाणी भएर होइन। भगवान त स्वयं धरतीमा आउनुहुन्छ, ब्रह्मातलमा सुनाउनुहुन्छ। यत्रो वर्षदेखि सुनाइ गर्दा त यो हालत छ। परिवर्तन हुन कति गाह्रो छ होइन। अब लाउड स्पिकर चाहिँ आकाशवाणीमा सुन्दैमा परिवर्तन कहाँ हुन्छ? हुन्छ। अच्छा, प्रेरणाबाट त केही पनि हुन सक्दैन। यस्तो होइन, शङ्करलाई प्रेरित गरिन्छ। यो सबै ड्रामामा पहिलादेखि नै निश्चित छ। विनाश त हुनु नै छ। जसरी तिमी आत्माहरूले शरीरद्वारा कुरा गर्छौ, त्यसै गरी परमात्माले पनि तिमी बच्चाहरूसँग कुरा गर्नुहुन्छ। उहाँको पाठ नै दिव्य अलौकिक छ। पतितहरूलाई पावन बनाउने एक बाबा नै हुनुहुन्छ। भन्नुहुन्छ, मेरो पाठ सबैभन्दा अलग्गै छ। कल्प पहिला जो आएका थिए उनीहरू आइरहन्छन्। जे पनि बित्यो त्यो ड्रामा, यसमा कति पनि फरक पर्दैन। पुरुषार्थको ख्याल राख्नु छ। यस्तो होइन, ड्रामा अनुसार मेरो कम पुरुषार्थ चल्छ, फेरि त पद पनि धेरै कम हुन्छ। पुरुषार्थ कम गरेपछि पद पनि के हुन्छ? धेरै कम हुन्छ। पुरुषार्थलाई तीव्र पार्नु पर्छ, ड्रामा माथि छोडिदिनु हुँदैन। आफ्नो चार्टलाई हेर्दै गर, बढाउँदै गर, नोट गर्दै गर। मेरो चार्ट बढ्दै गएको छ, कम त हुँदैन। चार्टलाई दिन प्रतिदिन के गर्नु छ? बढाउनु छ। आज आधा घन्टा गरे भोलि 1 घन्टा होइन। बिस्तारै बिस्तारै 5 मिनट, 10 मिनट, 15 मिनट, आधा घन्टा, 1 घन्टा, अनि फेरि 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 8 घन्टा भन्नुपर्छ बाबाले। कमसेकम कति याद गर? 8 घन्टा। 8 घन्टा याद गर्न सके 4 घन्टा, 4 घन्टा नसके 2 घन्टा। 2 घन्टा पनि त्यहाँभन्दा कम गरे त बाबा बच्चे भइहाल्यो। त्यति त गर्नै पर्छ दिनभरिमा होइन। अब बिस्तारै बिस्तारै बढाउँदै लानु छ। तर हाम्रो हुन्छ कि उल्टो? आज उमङ्ग सागर खुब योग गर्छु भने, तपस्या गर्छु, लकडाउन भयो भने कोही कोहीले त 12 घन्टा योगमा बस्छु भने अरे कि सुरज भाइले के भन्नुभयो? अरे कमर की हड्डियाँ जवाब दे देगी, 12 घन्टा बैठे नै रहना होइन। 12 घन्टा बसिराख्नु पर्दैन। पुरुषार्थ गर्ने भनेको पहिला कति बजी म उठ्थेँ? पहिला 4 बजे उठ्ने भए, 3 बजे उठ्ने, 3 बजे उठ्ने भए, 2 बजे उठ्ने, 1 घन्टा बढाउने। अनि दिउँसो पनि जुन बेला हामीले गर्दै जान्थ्यौँ त्यो बेलामा केही न केही आधा घन्टा, 15 मिनट, 20 मिनट, 1 घन्टा बढाउने होइन। अनि अब त्यो लकडाउनमा मात्रै होइन, फेरि जिन्दगीभरि नै हाम्रो दिन प्रतिदिन बाबाको यादको चार्ट के हुँदै जाओस्? बढ्दै जाओस्। तर बच्चाहरू बिस्तारै बिस्तारै थाके। आज 12 घन्टा गर्यो, भोलि 10 घन्टा, 8 घन्टा, 4 घन्टा, अनि गर्दा गर्दै 2 घन्टा, अनि 1 घन्टा, अनि त्यो पनि सकियो। अनि अल्छी लाग्छ, अनि क्लास जान मन लाग्छ, अमृत बेलाले उठ्न मन लाग्छ। कसो त्यस्तै हुन्छ होइन। आज खुब उमङ्ग उत्साहले गऱ्यो, अनि भोलि त थाक्यो। त्यस्तो भयो भने अनि हाम्रो विकल्प विनाश हुन्छ, पद उँचा हुन्छ। दिन प्रतिदिन बढाउँदै लैजानु छ। कमसेकम बढाउन नसके घटाउनु छैन। कसो घटाउने? नघटाउने। धेरै खबरदारी हुनुपर्छ। यहाँ तिम्रो छ ब्राह्मणहरूको सङ्गत, बाहिर सबै छ कुसङ्गत। उनीहरू सबैले उल्टै सुनाउँछन्। अहिले बाबाले तिमीलाई कुसङ्गतबाट निकाल्नुहुन्छ। मानिसहरूले कुसङ्गतमा आएर आफ्नो रहन सहन, आफ्नो पहिरन आदि सबै बदलेका छन्।
देश भेष नै बदलिएका छन्। मानिसले कुसङ्गतमा आएर के गरेका छन्, अहिले आफ्नो रहन सहन पहिरन सबै बदलेका छन्, देश भेष नै बदलिएका छन्। यो पनि आफ्नो धर्मलाई अपमान गरेको हो, अपमान गरे जस्तै। हिन्दू धर्म भने कपडा कस्तो लगा, के गरेर हिँड्या, देश भेष रहन सहन खाएको के छ हैन? यो आफ्नो धर्मको अपमान हो कि हैन? त यो बाबा भन्नुहुन्छ, हेर कपाल पनि कस्तो कस्तो बनाउँछन्, देह अभिमान छ, 100-150 रुपियाँ दिन्छन् केवल कपाल बनाउनको लागि। 100-150 मा हुन्छ अहिले बाबाको पाला। त्यति बेला 150 भनेको त अहिले कति होला फेरि? कपाल स्ट्रेट गर्ने भने अनि के गरे 5,000 के गरेको हुन्छ त्यत्रो 5,000? त्यत्रो पैसा खर्च गरेर अनि कपाल बनाउँछन् कि है? केटाहरूले पनि कस्तो कस्तो काट्छन्, कपाल काटेको, कोही कुखुराको जुरेलो यहाँ ठड्याउँछन्, कोही के गर्छन्, कोही अझ त्यो आजकल त्यो भिडियोमा देखाउँछ कि कहिले कतै आउँछ है, के अरे कपालमै डिजाइन, कपालमै मान्छे, कोही के गरेको कोही के गरेको, त्यही त्यो कटिङ गरेर त्यही बनाए। के फाइदा, फेरि बनाउँछ छोपिहाल्छ। कति दुःख गरेर त त्यति भाँती गरे होला, मान्छे बनाएन, त्यही के बनाएन, अचम्म देख्न पाइन्छ। त यसलाई भनिन्छ अति देह अभिमान। यो के हो त? अति देह अभिमान। पशु जस्ता भएका छन्, त्यो कटिङ पनि पशुको जस्तै बनाउँछ। बुद्धि जस्तो होला त्यस्तै रूप बनाउन लाग्छन् क्या मान्छे। खानपान पनि त्यस्तै भयो। अनि बुद्धिमा देहधारी सिवाय कसैको याद छैन। अनि यहाँ कपाल काटेर टाउकोमा कसैले यहीँ के अरे स्त्रीको चित्र बनाएन, कसैले पुरुषको बनाएन, कसैले चुरेट खाएको बनाएन, कसैले रक्सिया खाएको बनाएन, कस्तो पो बनाउँछ। हेर्नुहुन्छ, म पठाइदिनु, टाउकैमा बनाउँछु। यसलाई भनिन्छ अति देह अभिमान। उनीहरूले फेरि कहिल्यै ज्ञान लिन सक्दैनन्, त्यस्ताले ज्ञान कहिल्यै लिन सक्दैनन् भन्नुहुन्छ बाबा। भन्नुहुन्छ बिल्कुल साधारण बन, महँगो साडी लगाउनाले पनि देह अभिमान आउँछ। बुझ्नुभयो? महँगो साडी लगाउनाले पनि देह अभिमान आउँछ। देह अभिमान तोड्नको लागि सबैलाई साधारण बनाइदिनु पर्छ। सुन्दर र महँगा वस्तुहरूले देह अभिमानमा ल्याउँछ। तिमी यति बेला वनवाहमा छौ नि, हरेक चीजबाट मोह हटाउनु छ, धेरै साधारण रहनु छ। विवाह आदिमा बरु रङ्गीन कपडा लगाएर जाऊ, कर्तव्य निर्वाह गर्नको लागि लगायौ, फेरि घरमा आएर बदल्यो। तिमीलाई त बाढी भन्दा पर जानु छ। वानप्रस्थीले सेतो लुगा लगाउँछन्, तिमीहरू हरेक साना ठुला सबै के हौ? वानप्रस्थी हौ। साना बच्चाहरूलाई पनि शिव बाबाको नै याद गराउनु छ, यसैमा कल्याण छ। अब हामीलाई जानु छ शिव बाबाको पासमा। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, सदा ध्यान रहोस् हाम्रो कुनै पनि चाल चलन देह अभिमानीको जस्तो नहोस्।
सदा ध्यान रहोस् हाम्रो कुनै पनि चालचलन देह अभिमानीको जस्तो नहोस्, धेरै साधारण रहनु छ। धेरै साधारण रहनु छ, कुनै पनि चीजमा ममत्व राख्नु छैन। कुनै पनि चीजमा ममत्व राख्नु छैन, कुसंगतबाट आफूलाई बचाउनु छ। कुसंगतबाट आफूलाई बचाउनु छ। कस्तो रहने? सदा ध्यान रहोस् हाम्रो कुनै पनि चालचलन देह अभिमानीको जस्तो नहोस्, धेरै साधारण रहनु छ, कुनै पनि चीजमा ममत्व राख्नु छैन, कुसंगतबाट आफूलाई बचाउनु छ। दोस्रो, यादको मेहनतद्वारा सबै कर्म बन्धनहरूलाई तोडेर कर्मातीत बन्नु छ। यादको मेहनतद्वारा सबै कर्म बन्धनहरूलाई तोडेर कर्मातीत बन्नु छ। कम से कम 8 घण्टा आत्माभिमानी रहेर सच्चा ईश्वरीय सेवादारी बन्नु छ। यादको मेहनतद्वारा सबै कर्म बन्धनहरूलाई तोडेर कर्मातीत बन्नु छ। कम से कम 8 घण्टा आत्माभिमानी रहेर सच्चा ईश्वरीय सेवाधारी बन्नु छ। वरदान, सदा बेहदको स्थितिमा स्थित रहने, सदा बेहदको स्थितिमा स्थित रहने, बन्धन मुक्त जीवन मुक्त भव। सदा बेहदको स्थितिमा स्थित रहने, बन्धन मुक्त जीवन मुक्त भव। विस्तार, देह अभिमान हदको स्थिति हो। देह अभिमान हदको स्थिति हो र देही अभिमानी बन्नु यो हो बेहदको स्थिति। देह अभिमान हदको स्थिति हो र देही अभिमानी बन्नु यो हो बेहदको स्थिति। देहमा आउनाले अनेक कर्मको बन्धनमा आउनुपर्छ। अनेक कर्मको बन्धनमा आउनुपर्छ, तर जब देही बन्छौ, अनि यी सबै बन्धनहरू समाप्त हुन्छन्। जब देही बन्छौ अनि यी सबै बन्धनहरू के हुन्छन्? समाप्त हुन्छन्। जसरी भनिन्छ बन्धन मुक्त नै जीवन मुक्त हो।
जसरी भनिन्छ बन्धन मुक्त नै जीवन मुक्त हो, त्यस्तै यो बेहदको स्थितिमा स्थित रहन्छन्, त्यस्तै जो बेहदको स्थितिमा स्थित रहन्छन् उनीहरू दुनियाँको वातावरण, प्रकम्पन, तमोगुणी वृत्ति, मायाको वार, यी सबैबाट मुक्त हुन्छन्। यी सबैबाट के हुन्छन्? मुक्त हुन्छन्। यसलाई नै भनिन्छ जीवनमुक्त स्थिति। यसलाई नै भनिन्छ जीवनमुक्त स्थिति, जसको अनुभव संगममा नै गर्नु छ। जसको अनुभव संगममा नै गर्नु छ। फेरि सुनौ। देह अभिमान हदको स्थिति हो र देही अभिमानी बन्नु यो हो बेहदको स्थिति। देहमा आउनाले अनेक कर्मको बन्धनमा आउनु पर्छ, तर जब देही बन्छौ अनि सबै बन्धनहरू समाप्त हुन्छन्। जसरी भनिन्छ बन्धन मुक्त नै जीवन मुक्त हो, त्यस्तै जो बेहदको स्थितिमा स्थित रहन्छन् उनीहरू दुनियाँको वातावरण, प्रकम्पन, तमोगुणी वृत्ति, मायाको वार, यी सबैबाट मुक्त हुन्छन्। यसलाई नै भनिन्छ जीवनमुक्त स्थिति, जसको अनुभव संगममा नै गर्नु छ। स्लोगन: निश्चय बुद्धिको निशानी, निश्चय बुद्धिको निशानी निश्चित विजयी र निश्चिन्त स्थिति हो। निश्चय बुद्धिको निशानी निश्चित विजयी र निश्चिन्त स्थिति हो। उसको पासमा व्यर्थ आउन सक्दैन। उसको पासमा व्यर्थ आउन सक्दैन। अच्छा, सार मिठे बच्चे, तिमी धेरै रोयल विद्यार्थी हौ। तिमी बाबा, टिचर र सद्गुरुको यादमा रहनु छ, अलौकिक सेवा गर्नु छ। प्रश्न: जो स्वयं आफूलाई बेहदको पाठधारी सम्झेर चल्छन् उनको निशानी सुनाऊ। उत्तर: उनको बुद्धिमा कुनै पनि सूक्ष्म वा स्थूल देहधारीको याद रहँदैन। उनले एक बाबा र शान्तिधाम घरको याद गरिरहन्छन्, किनकि महानता एकको नै छ। जसरी बाबाले सारा दुनियाँको सेवा गर्नुहुन्छ, पतितहरूलाई पावन बनाउनुहुन्छ, त्यसै गरी बच्चाहरू पनि बाबा समान सेवाधारी बन्छन्। ओम शान्ति। Well,